यो आवाज आज एक कलाकारको मात्र नभई एक बलात्कृत शरीरबाट उछिटिएर न्यायको वासमा बड्किरहेको कथा स्वयं बोल्दैछु। दिन थियो शनिबार बिहानको नौ घडीमा होस्टेलमा बस्दै मेरो टाढा थियो परिवार छजना साथी मिली जुली एउटै कोठामा मेरो तारिख मात्र हुन्थ्यो शिक्षक साथी अर्को ओठमा राम्रो पढी काम गरी फुलमाला लाउने सोच थियो फुलमाला पाए तर टाङ्गिएको फोटामा लुगालाई धोएर कोठामा एक्लै बसी राति दुई शिक्षक र वाडेन आउनु भयो कोठामा के छ नानी गुड मर्निङ सर ठिक छु बस्नु न म कुर्सी ल्याउँछु पर्दैन कुर्सी खोइ तिम्रो पाँचजना अरू साथी ए उनीहरू खाना खान गएका छन् नि माथि मेरो लुगा धुनु थियो धोए अब म नि जानी ढोका बन्द गरी सरले लगाउनु भयो छिस्कने भोकाको ब्याग सरी हेर्न लागे त्यसपछि म बाटो आए मेरो छुन लागे छातीतिर पुकारी साथी मित्र कराए म बेसकरी सर र वाडे मिली मुख मेरो थुन्न थाले त्यसपछि जताततै छुन थाले मनमा त्रास म्याथको क्लास सोच्दै सुन्ने ताले हंसले सरी छोड्यो जब लुगा मेरो खोल्न थाले भए म बिहोस त्यसपछि मलाई मारिदिए घाँटीमा डोरी बानी पङ्खातिर टाँगिदिए भए म बलात्कृत आफ्नै शिक्षकहरूद्वारा तर घटना स्थलात्मा हत्या जस्तै पारिदिए मलाई शिक्षक बन्ने सपना थियो तर मेरो सपना मलाई सपना देखाउने सपनाहरूले नै गाडिदिए कोकमा जन्म लियो त्यही कोकको अपराध गाह्रो चेली बेटी पर्छ जबरातार कति सुन्नु समाचारको बेचिँदैछन् बोर्डर पारी चलिरहन्छ सदा जुन कोकमा जन्म लियो त्यही कोकको अपराध गाह्रो चेली बेटी पर्छ जबरातार कति सुन्नु समाचारको बेचिँदैछन् बोर्डर पारी चलिरहन्छ सदा गुरुको भेषमा राक्षसले गरिदियो बाछ न्याय नपाए गोर्खा जाऊ गोर्खा नै आज पीडित बाछ मेटाए सबै ती सबुतहरू दोषीले के गरी मरी भने आउँछु भगवान एकछिन जीवित पार भन्थ्यो नि बाबा छोरी ध्यान दिएर पाठ पढ्नु गुरुले देखाएको बाटो हिँड्नु वाक्य बात मान्नु त्यही बाटो देखाउने हातले गलत बाटो पुर्याइदिए त्यसैले बाँसको काठमा बेरी तिम्रो क्याद माछु न्याय त पाउँदिन होला त्यही पनि पर्खिरहेछु कसले भने के बा त्यो त्यहाँ मिल्दैन म फर्किआउनु पाइनँ मुक्ति म यही संसारमा अड्किरहेछु ज्ञानको मन्दिरमा सासादा पनि म यहाँ भड्किरहेछु मेरो रगत लतपतिदा तिनीहरूलाई मजा आयो नारा र आन्दोलन दोषीलाई यहाँ सजाय हो तर सरकारले कास हुन्छ ज्ञान त्यसको पहिरो भाछ मैलो भाछ सरकार दैलो माछ कति पीडितहरू पहिरो गाछ मनमा गहिरो भाछ मनका घ्याउहरू शनिबार आज स्कुलमा बिदा तर के थाहा आजको शनिबार संसारबाट बिदा लिने दिन हो भनेर यस्तै अकालमा अझै कतिजना मर्ने हो म जस्तो पीडा अझै कतिले भोग्न पर्ने हो भोग्नेलाई मात्र थाहा छ कस्तो हुन्छ मनमा पिर पाउनलाई न्याय नेताको छोरी त होइन नि म दोषी नै ठहर भए नि दुई चार वर्षपछि निक्लिन्छ लगाई फुलमाला टन्न नमस्कार चिन्नु भएन म अर्को निर्मला पन्त कोकमा जन्म लियो त्यही कोकको अपराध जन्म लियो त्यही कोकको अपराध बलात्कार कति सुन्नु समाचारको बेचिँदैछन् बोर्डर पारी चलिरहन्छ।